sempurna halen basi dari majlisnya lalu kamera pradika mitra lalu alih coto banawne proses sama tadi itu ada yota meru mon napani dheri kura harusan amru yanar ini swasta mapani swasta ko leader bhayera karib 2 barsa pura gari sakeko awastha ma pani mera dherai man naparne kura haru hamile teslai implementation garna sakeka thiyenau aaja dekhi hami suru garau kamse kam hamro swasta ma ki यसरी अगाडि एक थरीलाई माथि अगाडि बसाउने आसन गराउने अर्को थरीलाई तल राखेर हामीले भनेको सुन्न लगाउने यो प्रक्रिया एम्स्टर्डम डिक्लेरेशन आज यस चलि चलि सबै तल बसेर जसले के सुनाउँछ उसको मुखमा हेरेर यो बस्ने प्रक्रिया आजको दिनदेखि हामी सुरु गर्छौं Yes. Yo. Dharamo. Aba daini herna pani parena, debre herna pani parena. Agadi hereko yo. Yes. Tyo audience. Bastama bhanne ho bhane membership ko kura thau thau ma nasunieko hoina. Ma kasailai pani NRNA ko sadasya hunu bhanera bhannina. 2 वर्ष करिब भइसक्यो मैले अमेरिका जाँदा खेरि त्यहाँको करिब आधा मिलियन 5 लाख नेपालीहरु बसै आएका छन् अमेरिकामा मैले एनआरएनए को मेम्बर हुनुस् तपाईहरु भनेर भनिन किनभने यो बल त्यो गेम को बल हाम्रो कोर्टमा छ हामीलाई अझै यो संस्थाप्रति विश्वास दिलाउनु छ संस्थाप्रति विश्वास दिलाउन सक्नु भएपछि मेम्बरशिप तपाई त्यसमा आपत्त हुने कि नहुने भन्ने कुरा त्यो इन्डिभिजुअल व्यक्तिको जजमेन्ट हो त्यसैले आज पनि म भन्छु तपाईहरु मेम्बर बन्ने जरुरी छैन तपाई त्यो देख्नु हुन्न भन्दै तर अझै पनि हामी हाम्रो अस्तित्व हुनेछ तपाईको कल्याणको लागि तपाईको भलाईको लागि हामी काम गरिरहेकै हुनेछ हाम्रा एनसीसीहरु विभिन्न किसिमका एनसीसीहरु छन् तपाईको जानकारीको लागि म भन्न चाहन्छु मिडिल इस्ट करिब 30 लाख मध्य पूर्वमा मलेसिया करिब 8-9 लाख गर्दा हामी भन्छौ एनआरएनए 50 लाख नेपालीहरु भन्छौ एनआर यो संस्थाले रिप्रेजेन्ट गर्ने साच्चै नै हो तिनीहरु सबैको भलाईको लागि हामीले काम गरिरहेको हुन्छ के ती सबै हाम्रा मेम्बर हुन् अवश्य पनि होइन म हुनु पनि भन्दिन कति तिनीहरु मेम्बरशिप को लागि क्वालिफाई पनि हुँदैन तर युरोप जस्तो ठाउँ हल्यान्ड जस्तो ठाउँ तपाईहरु यहाँ हुनुहुन्छ मलाई विश्वास छ तपाईहरुको संस्था लिजिटिमेटली दर्ता भएको संस्था हुनुपर्छ तपाईहरु सबै मेम्बरशिप को लागि क्वालिफाई भएको हुनुपर्छ तर अझै पनि यो संस्थामा मेम्बरशिपै लिनुहोस् भनेर म भन्दिन यो तपाईको जजमेन्टको कुरा हो यहाँहरूले अनुमति दिनुहुन्छ भनेदेखि मैले यहाँहरूलाई धेरै रेस्पेक्ट दिएर यहाँको अडियन्सलाई रेस्पेक्ट दिएर मैले आजको मेरो भाषण नेपालीमा लेखेर ल्याएको छु मैले धेरै समय खर्च गरे यसमा किनभने तपाईहरुलाई मैले म रेस्पेक्ट गर्छु म भाषण दिन म उति पक्त छैन 2 वर्ष भयो अझै पनि मैले सिक्न सकेको छैन म दायाँ बायाँ धेरै जान्छु त्यसैले म आफैलाई गाइड गर्नको लागि धेरै जसो ठाउँमा म लेखेर ल्याउने गर्छु अनुमति दिनु होला सबभन्दा पहिले म यो मेरो एक हप्ताको युरोपको भ्रमण म किन युरोपमा आइराखेको छु भन्दाखेरि
तपाईहरुलाई अघि हाम्रो महासचिवले पनि भन्नुभयो तपाईले जे गर्नुभयो जे गुण देखाउनुभयो जति दुःख गर्नुभयो उ महाभूकम्पको बेलामा त्यसको एउटा धन्यवाद दिनको लागि सम्मान गर्नको लागि म यहाँ आएको सायद म सबै देशमा पुग्न सक्दिन यो सात दिनमा प्रत्येक दिन एक देश गरी भ्याउने कोसिस गर्दैछु म एनआरएनडी को प्रेसिडेन्ट होस् नहोस् भोलि कुनै पनि दिन सबै देशमा पुगेर त्यो हार्दिक कृतज्ञता एउटा एउटा सम्मान म दिन सकोस् भन्ने मैले आशा राखेको छु हेर्दै जाउँ सर्वप्रथम यहाँको नयाँ कार्य समितिलाई का साथीहरूलाई सहमतिका साथ आधारमा नेतृत्व चयन गर्दै एकताको बलियो सन्देश दिन सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद गैर आवासीय नेपाली संघको काममा आइपरेको राष्ट्रिय जिम्मेवारी वहन गर्न यहाँहरू सबै एकबद्ध भई अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु साथीहरू यति बेला मुलुकमा नयाँ संविधान प्राप्त गर्ने प्रसव वेदना र महाभूकम्पको गहिरो घाउ बीच अल्झिरहेको छ मलाई कहिले कहिले के दुःख लाग्छ भने डर लाग्छ भने हाम्रा गाउँका करिब 5,00,000 दाजुभाइ दिदीबहिनीहरू विशेष गरी गाउँको यी महाभूकम्पले ध्वस्त भएको बस्तीहरू उहाँहरू अहिले जुन अवस्थामा हुनुहुन्छ र टेम्पोररी सेल्टरमा भगवान्लाई प्रार्थना गरौँ उहाँहरू सधैँभरि त्यही टेम्पोररी सेल्टरमा बसिराख्न नपरोस् तर मलाई कहाँ कहाँ डर लाग्छ धेरैजसो उहाँहरूलाई जिन्दगीभरि त्यस्तैमा बिताउनु पर्छ कि भन्ने मलाई डर लागिरहेको छ किनभने म देख्छु हामीहरूले बिस्तारै बिर्सँदै गइरहेको देखिरहेको छु ती स्कुलहरू हजारौँ भाइ बहिनीहरू हाम्रा छोराछोरीहरू स्कुलको छानाविहीन स्कुलमा पढ्नु परिरहेको छ स्कुल छैन त्यस्तो अवस्था छ विदेशले डोनरहरूले प्रतिबद्धता जाहेर गरेको प्रतिबद्धताबाट पनि उहाँहरू हामी अलगिन्छौँ हामी दिँदैनौँ भनेर धम्की देखाइरहेको अवस्था छ तर यस पालको हामी विदेशमा बस्ने नेपालीहरूको क्षमता हाम्रो चाहनाले यस्तो देखायो कि केही हदसम्म हामीले हाम्रा दाजुभाइहरूको उद्धारको लागि केही गर्न सक्छौँ जस्तो हामीलाई लागेको छ त्यो क्षमता हामी सम्पन्न भएर होइन त्यो हाम्रो चाहनाले गर्दाखेरि हो हाम्रो भावनाले गर्दाखेरि हो हामी निस्वार्थ भावनाले गर्दाखेरि हो हामीले देख्यौँ उदाहरणको लागि रेड क्रस अक्सफ्याम जस्ता ठुल्ठुला संस्थाहरू जसले उद्धारमा र पुनर्निर्माणमा सहभागी हुन खोजिरहेको छ विभिन्न वैदेशिक सङ्घ संस्थाहरू लागिरहेको छ हामीलाई उहाँहरूको मद्दतको जरुरी छ तापनि बाध्यताले त्यो जरुरी छ तर त्यहाँ केही स्वार्थ लुकेको पनि हामीले देख्यौँ हाम्रो विपत्ति देखेर लाखौँ लाख डलर युरोदेखि डलर जम्मा भएको छ मलाई शङ्का छ त्यो सबै रकम नेपालमा जान्छ भन्ने कुरा तर हामी तपाईँ हाम्रो एक डलर किन नहोस् तपाईँहरूले हामीले सङ्कलन गरेको रकम
कमसे कम यो संस्थाले पूर्ण रूपले जिम्मेवारी भएर हामीले सदुपयोग गरेका थियौं र गर्ने छौं र अगाडि हेर्दाखेरि हाम्रो जिम्मेवारी सारै नै ठूलो छ किनभने हामीले 1000 घर बनाइदिन्छौं भनेका छौं 1000 घरको हामीले 35 करोडको लागत राखेका छौं अब विश्वासको कुरा गर्नु पर्दाखेरि अहिले हेर्नुस् करिब करिब 30 करोड रुपैयाँ जम्मा भइसकेको छ हामीलाई यदि तपाईहरुले विश्वास नगर्नु भएको भए त्यतिको रकम त्यति सजिलैसँग यति छोटो समयमा जम्मा हुने थिएन त्यसैले हामीले गरेको क्रियाकलापको साथसाथै नयाँ आशा पनि जागेको छ त्यो नेपाल सरकार किन नहोस् वा हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरु उहाँहरुलाई हामी प्रति ठूलो आशा जागेको छ नेपाल सरकारले जिम्मेवारी व्यक्तिहरुले प्रधानमन्त्री देखि लिएर राष्ट्रपति देखि लिएर सबैले यो संस्थाले केही गर्न सक्छ भनेर टिका टिप्पणी गरिरहेको अवस्था छ त्यसैले हाम्रो जिम्मेवारी सारै नै बढेको छ तर त्यो हजार घर बनाउने भन्ने कुरामा वास्तवमै त्यो कसैको जिन्दगीको जिन्दगीभरिको घरको कुरा हामी गर्दैछौँ हामी टेम्पोररी सेल्टरको कुरा गर्दै छैनौँ राहत दिने काम सायद त्यतिखेर हामीलाई साह्रै गाह्रो जस्तो लागेको थियो तर गरिसकेपछि अहिले हामीलाई के भान भयो भनेदेखि साह्रै गाह्रो काम होइन रहेछ त्यो तपाईँ चाहनुहुन्छ भने स्वच्छ भावनाले चाहनुभयो भने गर्न नसकिने केही पनि रहेनछ तर अब अगाडि हेर्ने काम चाहिँ त्यो कसैको त्यो 50-60 वर्ष जिन्दगीभरिको घर बनाउने काम छ त्यसमा धेरै कम्प्लेक्सिटीहरू छन् त्यो जिम्मेवारी सजिलो छैन त्यो सरकारी निकायबाट त्यसको अनुमति लिने कसलाई घर बनाइदिने कसलाई नदिने यी कुराहरू वास्तवमा च्यालेन्जिङ कुरा हो त्यसमा अनेक सिचुएसनहरू आइपर्छन् हामीलाई अनेक किसिमको ब्लेम पनि आउन सक्छ हामी अपजोसमा पनि हुन सक्छौँ तर हामीले घोषणा गरिसकेको हामीले जिम्मेवारी लिइसकेपछि हामी चाहिँ त्यो निभाउँछौँ नै किनभने हाम्रो दुईवटा जिम्मेवारी छ एउटा जिम्मेवारी हो त्यो पैसा हो तपाईँहरूको पैसा हाम्रो जिम्मेवारी तपाईँप्रति छ एकाउन्टेबिलिटी तपाईँको इच्छा अनुसार तपाईँको पैसाको तपाईँको कन्ट्रिब्युसनको सदुपयोग गर्ने हाम्रो जिम्मेवारी हो भनेदेखि त्यो गाउँले दाजुभाइ दिदीबहिनीहरू जो विपत्तिमा परेको छ उहाँहरूको चाहना अनुसार उहाँहरूको निड अनुसार जसलाई सबभन्दा बढी चाहिएको छ उहाँहरूलाई आइडेन्टिफाई गरेर हामीले दिन सक्नु त्यो अर्को जिम्मेवारी हो नेपालको वातावरण सजिलो छैन जताततै करप्सन छ तपाईँ कसरी गर्नुहुन्छ त्यो काम अलिकति एकछिन विचार गर्नुहोला त्यसैले मैले चाहिँ सजिलो देखेको छैन तर हामी गरेरै छाड्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ म चाहिँ यो लामो भाषणतिर जान्न सरी एनिवे जुन कुरा मैले यहाँहरूलाई भने आज अर्को कुरा एउटा भन्न चाहन्छु यहाँको कार्य समिति अहिले भर्खरै अब बनिसक्नु भएको छ एउटा निवेदन के गर्न चाहन्छौँ एउटा निवेदन भनौँ अथवा त्यसलाई चाहिँ इन्स्ट्रक्सन भनौँ यहाँहरू सिरियस हुनुहोस् कि 15 सेप्टेम्बरभित्र तपाईँहरूको ग्लोबल कन्फरेन्स भन्दा पनि हाम्रो जुन अन्तर्राष्ट्रिय महाधिवेशन हो त्यसमा प्रतिनिधित्व हुनको लागि एउटा थ्रेस होल्ड छ तपाईँहरू जथाभावी सङ्ख्यामा जान सक्नुहुन्न त्यो भनेको एउटा जिम्मेवारी
एउटा सभामा भाग लिन जादै हुनुहुन्छ तपाईको त्यहाँ म्यान्डेट हुन्छ हाम्रो विभिन्न इश्यूजमा कन्स्टिट्युसनल विधानको परिवर्तन संशोधनका कुराहरू उठ्छन् यहाँहरूको सबैको कन्सर्नको कुरा त्यो डेलिगेटले लिएर जानेछ त्यहाँ त्यसैले म यहाँहरूलाई के अनुरोध गर्छु भने 15 सेप्टेम्बर भन्दा अगावै तपाईहरूले कार्य समितिले ती डेलिगेटको नाउँ पठाउनु पर्नेछ यदि 15 सेप्टेम्बर भन्दा पछि पर्नुभयो भने तपाईहरू ग्लोबल कन्फरेन्सको एटेन्डी मात्रै हुनुहुनेछ र एउटा अब्जर्भर मात्रै हुन सक्नुहुनेछ त्यो चाहिँ हामीले स्ट्रिक्टली फलो गर्नेछौँ यो एउटा सूचना जस्तो मैले भने र यसपालको कन्फरेन्स जुन नेपालमा हुँदैछ दसैँभन्दा अगाडि अक्टोबर 14-देखि 17-सम्म दुई दिन चाहिँ हाम्रो महाधिवेशन हो भने पछिल्लो दुई दिन चाहिँ हाम्रो कन्फरेन्स हुनेछ कन्फरेन्स भनेको तपाईँहरूको डेलिगेटहरूको सबैको पार्टिसिपेन्टको एउटा प्रोफेसनल डेभलपमेन्ट हो एक आपसमा सिक्ने आफूले जानेको कुराहरू प्रस्तुत गर्ने र यो सङ्घको बारेमा अथवा हरेक एरियामा तपाईँको प्रोफेसनल डेभलपमेन्ट हो त्यसैले तपाईँहरू आउनुहोस् र यसपाला नेपाल जानु म अत्याधिक सङ्ख्यामा तपाईँहरू जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु किनभने देशलाई तपाईँ हाम्रो जरुरी छ अहिले जानुहोस् केही पैसा खर्च गर्नुहोस् सक्नुहुन्छ भने गाउँ गाउँमा गएर अलिकति मलाम लगाउने काम गर्नुहोस् आत्मबल दिनुहोस् किनभने धेरै टुरिस्टको हामीलाई जरुरी छ अहिले टुरिज्म भनेको हाम्रो नेपालको 10% जिडिपी हो अहिले टुरिस्टहरू नभएर सुनसान छ र गभर्मेन्टले पनि यो प्रमोसनल क्याम्पेनमा लाग्दैछ एम्बेसीहरू अरू अरू निकायहरू हामी तपाईँहरू त तपाईँ हामी त एक काइन्ड अफ नेपाली विदेशी जस्तो हो त्यसैले मेरो त्यो पनि अनुरोध छ कि यसपालको हाम्रो कन्फरेन्समा ठुलो मात्रामा आउनुहोस् भनेर पनि म भन्छु र यसपाल हामीले हाम्रो कन्फरेन्सको थिम अथवा स्लोगन चाहिँ एनआरएनए यो संस्था ट्रु पार्टनर टु रिबिल्ड नेपाल भनेका छौँ साँच्चै नै हामी यो रिबिल्डिङ प्रोसेसमा पार्टनर भन् भन्ने हाम्रो पूर्ण विश्वास छ त्यही विश्वासलाई लिएर हामीले यो स्लोगन बनाएका छौँ त्यसैले यहाँहरूले पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई त्यस साथीहरूलाई इन्करेज गर्नुहोला र भन्न लागेको कुराहरू धेरै थियो म फेरि अफ ट्र्याक गएँ अल टुगेदर टोटल्ली नै अफ ट्र्याक गएँ आई डिन्ट गो थ्रु दिस माई स्पिच एनिवे तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने कुनै पनि मिडियाबाट प्रसारण गरिनेछ र शान्त भएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अब दुई मिनट म यहाँहरूलाई जुन मैले भने म किन युरोप यहाँ तपाईँहरू कहाँ किन आएको भनेर मैले भने यहाँहरूलाई म सम्मान दिन चाहन्छु एउटा खाता बढाएर सबैलाई त मैले यो खाता पुग्दैन अनफोर्चुनेटली अलिकति एस्टिमेटमा चाहिँ कम भएछ प्रडक्सनमा पनि चाहिँ अलिकति ऊ भयो तुरुन्तै बनाउनु पर्ने भयो काठमाडौँमा त्यसैले सायद यहाँ पनि अनफेयर हुने जस्तो देखिएछ तर अलिकति त्यसमा चाहिँ तपाईँहरूले प्लिज एक्सेप्ट माई एपोलोजी बट सम अफ यु विल बी यु नो जस्ट टेक इट एज युआर पर्सन्स युआर हल्यान्ड बासीले चाहिँ बासीलाई चाहिँ सम्मान गरियो भन्ने मान्नु होला थ्याङ्क यू धेरै धेरै धन्यवाद शेषताई र आज केन्द्रीय प्रेसिडेन्टको हातबाट सम्मान लिन पाउनु पनि धेरै ठुलो कुरो जस्तो लागिरहेको छ एकदमै मलाई म आफै भावविभोर भइरहेको छु र म यहाँ नाम लिन चाहन्छु एनसिसी 2013-15 द्वैवार्षिक नेपाली सङ्घ नेदरल्यान्ड्सको 2013-15 पदाधिकारीहरूको सर्वप्रथम श्री कृष्ण राज अधिकारी अध्यक्ष त्यहाँलाई यहाँ चिन्ता गर्नु